वन्स मोर आउँछ तर एकातिर मात्र भयो सबै जनामा भएन एकचोटी फेरि है त ओहो पछाडि पछाडि चाहिँ हाम्रो ग्रुपको हैन कि क्या हो है यतापट्टिको चाहिँ होइन क्या हाम्रो ग्रुपको ल है त हजुरहरू ल है हजुरहरू ल है त फेरि एकचोटि सबै ठाउँमा एक क्लास चान्स त दिँदैन तर यहाँ चाहिँ दिनै पर्यो है ओहो साँच्चीकै एकदमै मिठो सुनिएको छ यो ओहो आहा भन्ने सन्देश यस गीतमा छ अनि तपाईँले यस गीतलाई सुन्दै जब ओहो भन्ने पाठ आउँछ तपाईँहरूको पाठ चाहिँ के आहा ल है त जाउँ है त परमेश्वरलाई धन्यवाद होस् आज यस बृहत् क्रिसमस महोत्सव